नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुलाई एउटा 3D लोगो कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले बताउन गइरहेको छु। साथीहरु, यदि तपाईहरुले 3D लोगो क्रिएट गर्न चाहनुहुन्छ र 3D मा आफ्नो लोगोहरुलाई बनाउन चाहनुहुन्छ भने साथीहरु यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। यसलाई कसरी क्रिएट गर्ने र यसलाई कुन एप्लिकेसनबाट क्रिएट गर्न सकिन्छ भन्ने बारेमा मैले जानकारी गराउँदैछु साथीहरु। यो एप्लिकेसनको लिंक मैले तल भिडियोको तल राखिदिनेछु, त्यहाँबाट हजुरहरुले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, आउनुहोस् सुरु गरौँ, जसमा मैले हजुरहरुलाई 3D लोगो कसरी क्रिएट गर्ने भन्ने बारेमा मैले भिडियोको माध्यमले बताउने कोसिस गर्दैछु। साथीहरु, आउनुहोस्। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिंक मैले भिडियोको तल दिएको छु। साथीहरु, त्यो एप्लिकेसन हजुरहरुले प्ले स्टोरमा गएर हजुरले यो देख्न सक्नुहुन्छ 3D ट्याक्स लेखेर लोगोको यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। साथीहरु, यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले सिम्पली रूपमा यसलाई ओपन गर्नु होला। यसलाई ओपन गरिसकेपछि हजुरहरुले देख्न सक्नुहुन्छ जसको इन्टरफेस यस्तो आउनेछ। साथीहरु, र यसलाई यो भन्दा पहिला हजुरहरुलाई कुछ पर्मिसनहरु दिनुपर्ने हुन्छ, त्यसलाई सबैलाई एलाउ गरिदिनु होला। त्यति गरिसकेपछि हजुरलाई यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, जसमा हजुरले यहाँनिर आफ्नो टाइटल जुन लोगोको उसले लेख्नु होला, आफ्नो नाम या के नामबाट गर्न चाहनुहुन्छ। जस्तै मैले आफ्नो लेख्न गइरहेको साथीहरु, जुनमा एड गर्नु होला। र अनि जुन पनि नाम राख्दै हुनुहुन्छ साथीहरु, तल र माथि गरेर दुई ठाउँ राखिदिनु होला। यो राखिदिनु साथीहरु। यति गरिसकेपछि यहाँनिर कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि हजुरहरुले यहाँनिर देख्नुहुन्छ हजुरलाई यस्तो रूपमा जुन अलरेडी क्रिएट गरेर देखाइदिन्छ साथीहरु, जसलाई हजुरहरुले भन्छ। यदि यो हजुरले चेन्ज गर्न चाहे यहाँनिर साइडमा 3D को अप्सन दिएको छ साथीहरु, यसलाई क्लिक गरेर हजुरले यहाँनिर गएर अरु अप्सनहरुमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। जस कस्तो बनाउने भन्ने यहाँनिर हजुरले यसलाई बढाउन घटाउन सक्नुहुन्छ। त हजुरले आफ्नो मनपसन्दले यसलाई क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, यो यहाँनिर गएर हजुरलाई आफ्नो जस्तो मन र गर्न सक्नुहुन्छ। साथीहरु, यसमा हल्का एड देख्न मिल्दछ, यसलाई स्किप गरिदिनु होला। यसलाई हजुरले जस्तो क्रिएट गर्न चाहनुहुन्छ यसलाई क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, मैले यसलाई क्लिक गरिदिन्छु र यसलाई क्लोज गर्नुहोस्। यसको अलावा हजुरले यो ट्याक्सलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, जुन यहाँनिर फन्ट लेखेको छ यसलाई क्लिक गर्नुहोस्। यहाँनिर हजुरले जस्तो ट्याक्स चाहनुहुन्छ हजुरले आफ्नो पसन्दले लगाउन चाहनुहुन्छ हजुरले यहाँ थुप्रो दिएको छ, हजुरहरुले कुनै पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यसैलाई राखिदिएँ साथीहरु। यसको अलावा हजुरले यति गरिसकेपछि फेरि हजुरले आफ्नो यो नामहरुलाई चेन्ज गर्न सक्ने एडिटको अप्सन पनि दिन्छ। यसमा इमेजहरु हजुरले अरु एड गर्न चाहने जस्तो भएमा यसमा हजुरले अरु इमेज पनि एड गर्न सक्नुहुन्छ। साथीहरु, यसमा हजुरहरुले यहाँनिर देख्न सक्नुहुन्छ हजुरलाई कलर वाइज थुप्रो इमेजहरु लगाउन दिन्छ। साथीहरु, यसको अलावा हजुरले आफ्नो स्वयं ग्यालरीमा गएर पनि अरु इमेजहरु लगाउन सक्नुहुन्छ। साथीहरु, जुन साथीहरु तपाईहरुलाई सबैभन्दा राम्रो हुन्छ जुन हजुरहरुले ग्यालरीमा गएर हजुरहरुले आफ्नो एउटा ग्रीन स्क्रिनलाई एलाउ गर्नु होला, किनकि हजुरले ग्रीन स्क्रिनमा भयो भने भोलि कर्मा कीबाट हजुरले आफ्नो भिडियोको लागि हजुरले सबैभन्दा राम्रो रहनेछ। साथीहरु, जुन हजुरले यो ग्रीन स्क्रिन उठाउनु भयो भने हजुरलाई भोलि यसलाई हजुरले कुनै पनि चेन्ज गर्नुपर्ने भएमा हजुरले आसानीले हजुरले चेन्ज गर्न सक्नुहुन्छ। किनकि युट्युब भिडियोहरु क्रिएटर हुनुहुन्छ नि, भोलि हजुरहरुले यसलाई कर्मा कीको माध्यमले हजुरले यसको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ र आफ्नो भिडियोको माथि एकदम हाइलाइट तरिकाले लगाउन सक्नुहुन्छ। साथीहरु, त्यही भएर ग्रीन स्क्रिन युज गर्नु होला, सबैभन्दा राम्रो हुन्छ। साथीहरु, त्यसको अलावा पनि अरु फोटोहरु पनि हजुरले युज गर्न सक्नुहुन्छ, हजुरको मनपसन्दले गर्न पनि सक्नुहुन्छ। यसको अलावा यहाँनिर अरु देख्न सक्नुहुन्छ अप्सनहरु, जुन हजुरले यो लेखेको हजुरले टाइटललाई एकदम चेन्ज गर्न सक्नुहुन्छ, जुन अलग अलग तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर हजुरलाई जस्तो मन पर्यो त्यो गर्न सक्नुहुन्छ। कलर वाइज हजुरले यसलाई जस्तो मन पर्छ त्यसलाई यो लगाउन सक्नुहुन्छ। साथीहरु, अनि यसको अलावा साथीहरु यति गरिसकेपछि यसलाई काटिदिनुस्। यसलाई यति गरिसकेपछि मात्रै पनि नभएर यसलाई म्युजिक पनि हजुरले एड गर्न सक्नुहुन्छ, जुन म्युजिकको अप्सन दिएको छ। जुन थम्बनेल यसमा हजुरले अरु डिजाइन पनि गर्न सक्नुहुन्छ। साथीहरु, जस्तै यसमा गएर पछि यहाँ देख्न सक्नुहुन्छ हजुरले आफ्नो नामको पछाडि कुनै ब्याकग्राउन्ड अरु राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यो इगलको राखिदिन्छु, यसलाई क्लिक गर्दै यसलाई क्लिक गरिसकेपछि हजुरहरुले यति गर्नुस्। त्यसपछि हजुरले एनिमेसन यति गरेपछि यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर अझै हजुरहरुले अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ कस्तो स्टाइलमा लगाउने भनेर। साथीहरु, यसलाई पनि हजुरहरुले क्लिक गर्न सक्नुहुन्छ। मैले नर्मली यसलाई अनि कतिको फास्टमा गर्ने भनेर यहाँनिर रहन्छ। साथीहरु, मैले नर्मली यसलाई क्लिक गरिदिन्छु र यस गरेपछि हजुरले यहाँनिर यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि हजुरहरुको यो प्रोसेसिङको माध्यमले हजुरहरुले सेभ हुनेछ। साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपमा बनेर आउँछ। साथीहरु, यति ग्रीन स्क्रिन लगाउनु भयो भने भोलि हजुरले कर्मा कीको माध्यमले यसलाई सेभ गर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो अटोमेटिक हजुरको ग्यालरीमा सेभ हुनेछ। साथीहरु, जुन मेरोमा भिडियो इज सेभ ग्यालरी लेखेर आइसकेको छ। साथीहरु, अब यसपछि हजुरहरुले यो भिडियोलाई स्किप पनि गरिदिन सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि हजुरहरुले आफ्नो ग्यालरीमा गएर चेक गर्नु होला। आफ्नो ग्यालरीमा गएर बसिसकेको हुन्छ। साथीहरु, हवस् त भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला साथीहरु, र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु, अर्को भिडियोमा फेरि भेटौँ न। हवस् त, जय नेपाल।